विद्यार्थी भाइ बहिनीहरू अब हामी सल्फर भन्ने टपिकमा पढ्छौं। सल्फर भनेको एटमिक नम्बर कति हुने भयो 16 हुने भयो। 16 भनेको इलेक्ट्रोनिक कन्फिगरेसन 286 हुने भयो। आउटर मोस्ट सेलमा भ्यालेन्स सेलमा 6 वटा इलेक्ट्रोन भएको हुनाले यो ग्रुप 6A मा पर्छ अर्थात 16 ग्रुपमा पर्छ। यसमा कुन कुन एलिमेन्ट पर्छन् भन्ने कुरा हामी हेर्दै जान्छौं। यो अक्सिजन फ्यामिली अन्तर्गत पर्छ। हेरौँ है त यसमा कुन कुन एलिमेन्ट्सहरू पर्छन् भन्ने कुरा। Sulfur is the element of group 6A in the periodic table. It contains oxygen, sulfur, selenium, tellurium, symbol Te, and polonium symbol Po. ग्रुप 6A अर्थात 16 ग्रुपमा चाहिँ कुन कुन पर्ने छन् अक्सिजन फ्यामिली अन्तर्गत सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियम एलिमेन्ट्सहरू पर्छन्। यिनीहरूको आउटर मोस्ट सेल भ्यालेन्स सेलमा सबैको 6 वटै इलेक्ट्रोन हुन्छ। अब हामी एलोट्रोप्स अफ सल्फर पढ्न जान्छौं। एलोट्रोप्स अफ सल्फर। सल्फरको एलोट्रोपिक्स फर्म के छन् भन्ने कुरा अब हामी यसमा हेर्छौं। हामीलाई एलोट्रोपी भनेको के हो भन्ने कुरा थाहा भइसकेको छ। यसमा पनि यसको दुईटा क्याटेगोरी छ। एउटा क्रिस्टलाइन फर्म, यसमा पर्छ रोम्बिक और octahedral और अल्फा सल्फर र अर्को क्याटेगोरीमा पर्छ मोनोक्लिनिक और प्रिज्मेटिक और बीटा सल्फर। त्यस्तै एमर्फस फर्ममा कुन कुन पर्छन् त भन्दा हेर्नुस् त यसमा प्लास्टिक और गामा सल्फर। त्यस्तै अर्को पर्छ मिल्क सल्फर। त्यस्तै अर्को पर्छ कोलोइडल और डेल्टा सल्फर। भन्नाले यसको एलोट्रोपिक फर्महरू के हुन् त भन्दा त्यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ, क्रिस्टलाइन फर्म र एमर्फस फर्म। क्रिस्टलाइन फर्म भन्नाले क्रिस्टल शेपमा हुन्छ र एमर्फस भन्नाले जुन चाहिँ छाउँदाखेरि फ्रिक्सन हुँदैन त्यसलाई चाहिँ एमर्फस फर्म भनिन्छ। रोम्बिक और ऑक्टाहेड्रल और अल्फा सल्फर, मोनोक्लिनिक और प्रिज्मेटिक और बीटा सल्फर, प्लास्टिक और गामा सल्फर, मिल्क सल्फर र कोलोइडल सल्फर गरेर यसरी क्याटेगोराइज गर्न सकिन्छ। अब यसको इन्डिभिजुअल सर्ट डिस्क्रिप्सन चाहिँ हामी पढ्दै जान्छौं। फर्स्टमा हेरौं। फर्स्टमा के को बारेमा पढ्नु पर्यो? फर्स्टमा रोम्बिक और ऑक्टाहेड्रल और अल्फा सल्फर। यसको प्रपर्टिजहरु हेरौं त। It is
the most stable among all varieties of allotropes of सल्फर। यो चाहिँ सबैभन्दा बढी स्टेबल हुन्छ सबै भेराइटिजहरु मध्येमा। It can be obtained by slow evaporation of a solution of roll or flour of sulfur in कार्बन डाइसल्फाइड। यसलाई चाहिँ कसरी पाउन सकिन्छ त भन्दा स्लो इभापोरेसन गर्ने, केलाई भन्दा सल्फरको फ्लावर अथवा रोललाई चाहिँ कार्बन डाइसल्फाइडमा स्लो इभापोरेसन गर्यो भने रोम्बिक अथवा अक्टाहेड्रल अथवा अल्फा सल्फर पाउन सकिन्छ। त्यस्तै अरु प्रपर्टी हेरौँ यसैको। नम्बर 2 मा it is transparent and light yellow in color। यो ट्रान्सप्यारेन्ट हुन्छ र लाइट येलो कलरको हुन्छ। त्यस्तै अर्को प्रपर्टी छ it is soluble in organic solvent but insoluble in water। वाटर भन्नाले पोलर सल्भेन्टमा चाहिँ यो सलुबल हुँदैन, तर अर्ग्यानिक सल्भेन्ट अर्थात् नन पोलर सल्भेन्टमा चाहिँ यो सलुबल हुन्छ। त्यस्तै as the name indicates it crystallizes in the octahedral rhombic form। octahedral भन्नाले 8 साइडेड फर्ममा। जसरी यसको नामले इन्डिकेट के गर्छ भन्दा अक्टाहेड्रल भन्ने इन्डिकेट गर्छ, अक्टाहेड्रल रोम्बिक भनेर। यो 8 साइडेड फर्ममा क्रिस्टलाइज हुन्छ। यसको स्ट्रक्चर बनाऊ है त। यस्तो हुन्छ स्ट्रक्चर। यस्तो स्ट्रक्चर हुन्छ। फिगर क्रिस्टल अफ रोम्बिक सल्फर यस्तो सेपको हुन्छ एउटा क्रिस्टल चाहिँ रोम्बिक सल्फरको। मा when it is slowly heated to 95.5 degrees centigrade, it gets converted to monoclinic sulfur। जब यसलाई स्लोली 95.5 डिग्री सेन्टिग्रेडमा हिट गरिन्छ रोम्बिक सल्फर, अल्फा सल्फर, अक्टाहेड्रल सल्फरलाई, तब केमा चेन्ज हुन्छ त मोनोक्लिनिक सल्फरमा चेन्ज हुन्छ। अब हामी मोनोक्लिनिक सल्फरको बारेमा पढ्छौं। मोनोक्लिनिक और प्रिज्मेटिक और बीटा सल्फर
यसको प्रपर्टिजहरू हेरौँ है त। On melting roll sulfur in a disk followed by cooling, a crust is formed. The liquid is poured out by making the holes in the crust. When the crust is removed, needle-shaped crystals of beta sulfur are seen. भन्नाले के गर्ने भनेको भन्दा रोल सल्फरलाई चाहिँ मेल्ट गर्ने एउटा डिस्कमा र त्यसलाई कुल गर्ने, त्यहाँ क्रस फर्मेसन हुन्छ, त्यसमा लिक्विड चाहिँ पावर गरियो भने, त्यो क्रसमा पावर गरियो भने र क्रसलाई केही समय पछाडि हटाइयो भने त्यसबाट निडल सेप सल्फर निस्किन्छ, त्यसलाई चाहिँ के भनिन्छ त बीटा सल्फर भनिन्छ। यसरी बीटा सल्फर अथवा मोनोक्लिनिक अथवा प्रिज्मेटिक सल्फरलाई पाउन सकिन्छ। यसको अरु प्रपर्टिजहरू हेरौँ। नम्बर 2 मा it is opaque and waxy yellow in color. यो opaque हुन्छ र waxy yellow in color हुन्छ। त्यस्तै अर्को प्रपर्टी भनेको यसको it is soluble in carbon disulfide but insoluble in water. Insoluble in water. यो कार्बन डाइसल्फाइडमा सलुबल हुन्छ तर वाटरमा सलुबल हुँदैन। त्यस्तै यसको अर्को प्रपर्टी छ its single crystal is monoclinic in shape. त्यही भएर यसको नाम मोनोक्लिनिक सल्फर हुन गएको। स्ट्रक्चर चाहिँ यसरी बनाउन सकिन्छ। फिगर single crystal of monoclinic सल्फर। हेर्नुस् त मोनोक्लिनिक सल्फरको सिंगल क्रिस्टल चाहिँ यस्तो शेपको हुन्छ। अर्को प्रपर्टी हेरौँ। The crystals of monoclinic sulfur slowly pass into rhombic form when kept below 95.5 degree centigrade, which is the transition temperature for the two
forms at 95.5 degrees centigrade. Both the forms are stable and coexist. सल्फर छ, यो चाहिँ कुन सल्फर? रोम्बिक सल्फर. यसलाई 95.5 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने मोनोक्लिनिक सल्फरमा कन्भर्ट हुन्छ र 95.5 डिग्री सेन्टिग्रेड भन्दा कम गर्यो भने चाहिँ के हुन्छ त? रोम्बिक सल्फरमा चेन्ज हुन्छ र 95.5 डिग्री सेन्टिग्रेड भनेको मोनोक्लिनिक सल्फर र रोम्बिक सल्फर दुवै कोएक्जिस्ट गर्छ. यही टेम्परेचरलाई के भनिन्छ त? ट्रान्जिसन टेम्परेचर भनिन्छ. नोट भनेर लेखौँ त. नोट, यो दुवै फर्म चाहिँ अक्टाहेड्रल अथवा रोम्बिक सल्फर र मोनोक्लिनिक सल्फर चाहिँ कस्तो हुन्छ त भन्दा एसिड अक्टाएटोमिक फर्ममा पक्का रिङ बनाएर बसेको हुन्छ, किनकि यिनीहरू दुवै के हो त? क्रिस्टलाइन एलोट्रोपिक फर्म अफ सल्फर हो. त्यही कुरा लेख्न गइरहेको. द स्ट्रक्चरल units in both the crystalline forms are one molecule each of which contains 8 sulfur atoms. जसलाई S8 पनि भनिन्छ. joined by covalent bonds in a pucker ring. pucker भन्नाले फोल्डेड फर्ममा भनेको यस्तो हुन्छ स्ट्रक्चर. हेर्नुस् त, सल्फर यसरी लेख्नु. यसलाई अझै सल्फर यसरी हुन्छ फिगर रिङ स्ट्रक्चर. रिङ स्ट्रक्चर चाहिँ अक्टा एटोमिक फर्ममा यसरी बसेको हुन्छ. क्रिस्टलाइन सल्फरको सेप हो यो. अब हामी अर्को पढ्छौँ. प्लास्टिक अर गामा सल्फर. नामै छ प्लास्टिक अर्थात् रबर. यो तन्किने भएको हुनाले यसलाई प्लास्टिक अथवा गामा सल्फर भनिएको. यसको प्रपर्टिजहरू हेरौँ है त. इट इज नट composed of acid rings but is made up of chain of sulfur atoms which can be extremely long. यो चाहिँ एक्सट्रिमली लङ हुन सक्छ. सल्फर एटमको चेनमा बसेको हुन्छ. यो S8 जस्तो पक्कर फर्ममा बसेको हुँदैन. अरु यसको प्रपर्टिजहरू हेरौँ है त. When boiling sulfur is poured into cold water,
a rubber-like solid called plastic sulfur is obtained. जब बोइलिङ सल्फरलाई कोल्ड वाटरमा खनाइन्छ तब के हुन्छ त भन्दा रबर लाइक सलिड जम्मा हुन्छ जसलाई प्लास्टिक सल्फर भनिन्छ. त्यस्तै हेर्नुस् त the elasticity of plastic sulfur arises as that of rubber due to its capacity to revert or convert into a tangled mass of zigzag chains after stretching. जब यसलाई प्लास्टिक सल्फर भन्नुको अर्थ के हो त भन्दा यो चाहिँ तन्किन्छ रबर लाइक तन्किने हुन्छ फेरि यो तन्काउन छोडेपछि के हुन्छ त भन्दा जिगज्याग चेन्स अफ ट्याङ्गल मासमा कन्भर्ट हुन्छ त्यही भएर यसलाई प्लास्टिक सल्फर भनिएको हो. When plastic sulfur is left to stand at room temperature, all atoms reform to give ring molecule and elasticity disappears and hence plastic sulfur converts to crystalline rhombic sulfur. जब यसलाई रुम टेम्परेचरमा त्यतिकै छोडिन्छ तब के हुन्छ त भन्दा यो चाहिँ रिङ स्ट्रक्चरमै चेन्ज हुन्छ र रिङ स्ट्रक्चर पनि क्रिस्टलाइन फर्मको मोर स्टेबल फर्म भनेको रोम्बिक सल्फरमा कन्भर्ट हुन्छ. यो प्लास्टिक सल्फर चाहिँ it is insoluble in carbon disulfide and in water. यो कार्बन डाइसल्फाइडमा र वाटरमा दुवैमा इन्सोलुबल छ. अब हामी पढ्छौं मिल्क सल्फर. मिल्क अफ सल्फर अथवा सिम्पली मिल्क सल्फर. यसको प्रपर्टिजहरु हेर्न त. It is obtained by boiling milk of lime with sulfur and subsequent treatment with
डाइल्युट हाइड्रोक्लोरिक एसिड। यसलाई चाहिँ मिल्क सल्फरलाई चाहिँ मिल्क अफ लाइममा हिट गर्ने सल्फरसँग र त्यसलाई सब्सिक्वेन्टली डाइल्युट एसिएलमा ट्रिट गर्यो भने चाहिँ पहिला मिल्क अफ लाइममा बोइल गर्ने र सब्सिक्वेन्टली त्यसलाई चाहिँ डाइल्युट एसिएलमा ट्रिटमेन्ट गर्यो भने चाहिँ मिल्क अफ सल्फर पाउन सकिन्छ। हामी मिल्क अफ सल्फरमै छौँ, यसको प्रपर्टिजहरूलाई अझै कन्टिन्यू गरौँ। Milk of sulfur is precipitated as a white amorphous solid। यो चाहिँ के को रूपमा भन्दा प्रिसिपिटेटको रूपमा आउँछ। मिल्क अफ सल्फर इज प्रिसिपिटेटेड एज वाइट एमर्फोस सलिडको रूपमा प्रिसिपिटेटको रूपमा आउँछ। It is soluble in carbon disulfide but insoluble in water। वाटरमा चाहिँ insoluble छ तर कार्बन डाइसल्फाइडमा यो soluble छ। It tends to convert to the rhombic sulfur on keeping over a long period यसलाई राखियो भने चाहिँ यो पनि पुनः मोस्ट स्टेबल फर्म अफ एलोट्रोपिक फर्म अफ सल्फर अर्थात् रोम्बिक सल्फरमै यो पनि चेन्ज हुन्छ। त्यस्तै हेरौँ कोलोइडल और डेल्टा सल्फर। इसको प्रपर्टिजहरू हेरौँ। It is generally formed either by passing hydrogen sulfide gas in sulfur dioxide water or adding sulfuric acid in saturated solution of Na2S2O3 सोडियम थायोसल्फेटमा चाहिँ सल्फ्युरिक एसिड एड गरियो भने पनि कोलोइडल सल्फर आउन सक्छ अथवा H2S मा H2S र सल्फर डाइअक्साइड इन प्रेजेन्स अफ वाटरसँग रिएक्सन्स गरायो भने पनि कोलोइडल सल्फर आउन सक्छ। The solution appears hazy because of this sulfur, where its particle size ranges from 10 to the power minus 5 centimeter to 10 to the power minus 7 centimeter approximately। पार्टिकल साइज चाहिँ एकदमै सानो हुन्छ, त्यही भएर हेजी फर्ममा देखिन्छ। पार्टिकल साइज चाहिँ 10 to the power 5 सेन्टिमिटर टु 10 to the power minus 7 सेन्टिमिटरसम्म हुन्छ। It is insoluble in water but soluble in कार्बन डाइसल्फाइड। यो वाटरमा इन्सोलुबल हुन्छ तर कार्बन डाइसल्फाइडमा चाहिँ यो सोलुबल हुन्छ। वाटरमा इन्सोलुबल तर कार्बन डाइसल्फाइडमा सोलुबल हुन्छ। On long standing
or heating or on addition of alum colloidal sulfur changes into the most stable form of sulfur, that is अल्फा सल्फर. धेरै समय राखिराख्यो अथवा यसलाई हिट गर्यो अथवा एलम एड गरियो भने कोलोइडल सल्फर चाहिँ मोर स्टेबल एलोट्रोपिक फर्म अफ सल्फर, द्याट इज अल्फा सल्फरमा कन्भर्ट हुन्छ. यो भयो यिनीहरूको डिस्क्रिप्सन. अब कम्पाउन्ड्स अफ सल्फर हेरौँ है त. कम्पाउन्ड्स अफ सल्फरमा हामी फर्स्टमा पढ्छौँ हाइड्रोजन सल्फाइड. हाइड्रोजन सल्फाइड ग्यास, हाइड्रोजन सल्फाइड ग्यास, यसलाई H2S भनिन्छ. यसको प्रिपरेसन, ल्याबोरेटरी प्रिपरेसन मेनली एक्जाममा सोध्छ. किप्स एपरेटस आजसम्म सोधेको छैन, त्यो आफूले जानको लागि पढ्दा हुन्छ. अब यसको ल्याबोरेटरी प्रिपरेसन चाहिँ हामी पढ्छौँ है त. H2S gas is prepared in lab by the action of dilute hydrochloric acid or dilute sulfuric acid on iron sulfide. रिएक्सन चाहिँ के हुन्छ त भन्दा FeS लाई H2SO4 सँग रिएक्सन्स गरायो भने के आउँछ, H2S ग्यास जेनेरेट हुन्छ र FeSO4 सल्युसन जेनेरेट हुन्छ. अथवा आइरन सल्फाइडलाई चाहिँ डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन्स गरायो भने H2S जेनेरेट हुन्छ र फेरस क्लोराइड जेनेरेट हुन्छ. यसलाई ब्यालेन्स गर्न पर्ने यहाँ 2 राख्नु पर्यो. यहाँ त के राख्नु पर्ला र नपर्ला. बट HNO3 नाइट्रिक एसिड डाइल्युट एन्ड कङ्क दुवै एन्ड कङ्क H2SO4 cannot be used because यिनीहरूलाई चाहिँ युज गर्न सकिँदैन. डाइल्युट नाइट्रिक एसिड र कङ्क नाइट्रिक एसिड अनि त्यस्तै कन्सन्ट्रेटेड नाइट्रिक एसिड चाहिँ युज गर्न सकिँदैन. किन भन्दा यिनीहरूले अक्सिडाइजिङ नेचर सो गर्छ. हेर्नुहोस् है त. H2S प्लस HNO3 डाइल्युट राखियो भने के हुन्छ, नाइट्रिक अक्साइड फर्मेसन गर्छ, वाटर फर्मेसन गर्छ र सल्फर जेनेरेट गर्छ. यसलाई ब्यालेन्स गरौँ. यहाँ 3 राखौँ, यहाँ 2 राखौँ, यहाँ चाहिँ 2 राखौँ, यहाँ चाहिँ 4 राखौँ, यहाँ चाहिँ 3 राखौँ. यसमा निस्कियो त हाइड्रोजन सल्फाइड ग्यास, निस्किएन. त्यही भएर यो प्रयोग गर्न सकिएन डाइल्युट नाइट्रिक एसिड. त्यस्तै H2S चाहिँ H2SO4 कन्सन्ट्रेटेडसँग राखियो भने के बन्छ त, वाटर बन्छ, सल्फर डाइअक्साइड ग्यास बन्छ र सल्फर जेनेरेट हुन्छ. यो कङ्क एड गर्न पनि सकिएन. यसलाई ब्यालेन्स गर्नलाई यहाँ 2 राख्यो भने हुन्छ होला. हेर्नुहोस् त, यो जेनेरेट भएको हाइड्रोजन सल्फाइड ग्यास नै पुनः रिएक्सन्स गरेर फेरि सल्फरमा, इलिमेन्टल सल्फरमा कन्भर्ट गरिदिनु भएको हुनाले डाइल्युट एज वेल एज कङ्क नाइट्रिक एसिड र कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडलाई युज गर्न मिल्दैन. अब हामी पढ्छौँ यसको प्रिपरेसन टेक्निक. फिगर बनाउँ त.
यो कक राखेको यो चाहिँ वुल्फ बोतल भयो। यसमा क्रिस्टल फनेल राखौँ। यसबाट के एड गरिन्छ त माथिबाट डाइल्युट सल्फ्युरिक एसिड राखौँ। यसमा डाइल्युट H2SO4 राखौँ। यसमा चाहिँ आइरन सल्फाइड राखौँ। आइरन सल्फाइडको पिसहरू यसको नाम के हो त क्रिस्टल फनेल। यसको नाम के हो त वुल्फ बोतल। वुल्फ बोतल। यो एसिड लेयर भयो। एसिड लेयर यो के हो त एसिड लेयर। यो चाहिँ आइरन सल्फाइडको पिस भयो। यसलाई एउटा टेबलमा राख्नुपर्ने हुन्छ। प्लेन लाइन ड्र गरौँ। अब यसबाट के निस्किन्छ त यसबाट रिएक्सन्स हुन्छ। रिएक्सन्सबाट के निस्किन्छ त हाइड्रोजन सल्फाइड ग्यास जेनेरेट हुन्छ। हाइड्रोजन सल्फाइड ग्यासलाई चाहिँ यसमा कलेक्सन गर्न सकियो। ग्यास जारमा यो ग्यास जार भयो। ग्यास जार यसमा के निस्किन्छ त H2S ग्यास निस्किन्छ। यो हेभियर भएको हुनाले यसलाई चाहिँ ग्यास जारमा अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरको थ्रु पाउन सकिन्छ। यो के भयो त यसको नाम डेलिभरी ट्युब। फिगर भनेर लेखौँ। फिगर प्रिपरेसन अफ H2S gas in lab। हेर्नुहोस् त यसमा एक्चुअली के गरिने भयो त भन्दा एउटा वुल्फ बोतल लिने। वुल्फ बोतलमा चाहिँ क्रिस्टल फनेल कनेक्सन गर्ने। माथिबाट सल्फ्युरिक एसिड बिस्तारै खन्याउने र आइरन सल्फाइडसँग रिएक्सन्स हुने भयो। यसबाट के आउँछ त हाइड्रोजन सल्फाइड ग्यास जेनेरेट हुने भयो। त्यो चाहिँ ग्यास जारमा गएर कलेक्सन हुने भयो। अब यसको एक्सप्लेनेसन लेखौँ है त। A wolf bottle is fitted with a crystal funnel and a delivery tube as shown above in the figure। फिगरमा देखाए जस्तै गरी यसलाई चाहिँ कनेक्सन गरियो भनेर लेखियो। pieces of ferrous sulfides are placed in the bottle and dilute sulfuric acid is run down from the funnel so as to cover the ferrous sulfide। फेरस सल्फाइडलाई कभर हुने गरी हामी के खनाइयो त डाइल्युट सल्फ्युरिक एसिड खनाइयो। द रिएक्सन
the reaction produces the hydrogen sulfide gas, which is collected in the gas jar by upward displacement of air. H2S ग्यास चाहिँ एयर भन्दा हेभियर भएको हुनाले त्यो तलतिर जम्मा हुन खोज्छ। आफू तलतिर जम्मा हुँदाखेरि एयरलाई के गर्नु पर्यो त माथि डिस्प्लेस गर्ने भयो। त्यही भएर अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरको थ्रु हाइड्रोजन सल्फाइड ग्यासलाई कलेक्सन गर्न सकियो ग्यास जारमा। त्यसो भए त्यो ग्यास जारमा हाइड्रोजन सल्फाइड ग्यास नै छ भनेर कसरी कन्फर्म गर्न सकिन्छ त भन्दा त्यसमा चाहिँ लिड एसिटेट पेपर त्यसमा राखिदिँदा त्यो लिड एसिटेट पेपर चाहिँ ब्ल्याकमा कन्भर्ट भयो भने त्यहाँ लिड सल्फाइड फर्मेसन भयो। अर्थात् त्यसको मतलब के हुने भयो त भन्दा त्यो ग्यास जारमा चाहिँ हाइड्रोजन सल्फाइड ग्यास छ भन्ने कुरा कन्फर्म गराउन सकिन्छ। If a lead acetate paper is placed inside the gas jar, then it turns black, indicating that the jar contains the hydrogen sulfide gas. ब्ल्याक कलरमा चेन्ज गरिदियो त्यो लिड एसिटेट पेपरलाई पनि त्यो ग्यास जारमा चाहिँ हाइड्रोजन सल्फाइड ग्यास छ भन्ने कुरा कन्फर्म हुन्छ। रिएक्सन्स इन्भल्भ लेखिदिइहालौँ। H2S ग्यासले लिड एसिटेट 2 सँग रिएक्सन्स गर्यो भने के बनाउँछ त लिड सल्फाइड बनाउँछ। ब्ल्याक पीपीटी को रूपमा देखा पर्छ र बन्छ के एसिटिक एसिड। रिएक्सन्सलाई ब्यालेन्स गरौँ। यसमा 2 राखिदियो भने रिएक्सन्स ब्यालेन्स हुन्छ। यसरी प्रिपेयर गरेको ग्यास चाहिँ हाइड्रोजन सल्फाइड ग्यास हो कि होइन भन्ने कुरा पनि कन्फर्म गरियो। अब हाइड्रोजन सल्फाइडका मेन प्रपर्टिजहरू पढौँ है त। Reducing nature of H2S gas. हाइड्रोजन सल्फाइडले चाहिँ रिड्युसिङ नेचर सो गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अब रिएक्सन्सहरू हेरेर थाहा हुन्छ। है त रिएक्सन्सहरू H2S प्लस FeCl3 चाहिँ येलो कलरको छ भने यसलाई रिड्युस गरिदिएर केमा कन्भर्ट गरिदिन्छ FeCl2 मा, जुन चाहिँ के हुन्छ त लाइट ग्रीन कलरको हुन्छ र HCl फर्मेसन हुन्छ र सल्फर फर्मेसन हुन्छ। यसलाई ब्यालेन्स गरिदिइहालौँ। यसमा 2 राखिदियो भने यसमा पनि 2 राख्नु पर्यो र यसमा पनि 2 HCl राख्नु पर्यो। अरु त ब्यालेन्स हुन्छ होला हैन। हेर्नुस् त H2S ले +3 अक्सिडेसन स्टेटबाट +2 अक्सिडेसन स्टेटमा लिएर गयो, रिड्युस गरायो भने के हुने भयो त रिड्युसिङ एजेन्ट भयो। आफू चाहिँ हेर्नुस् त -2 अक्सिडेसन स्टेटबाट 0 मा गएको छ, इन्क्रिज इन अक्सिडेसन स्टेट भयो, अक्सिडेसन्स भयो, अर्थात् आफू चाहिँ अक्सिडाइज भयो। अरु रिएक्सन्स पनि हेर्न सकिन्छ। त्यस्तै हेर्नुस् त KMnO4 पोटासियम परम्याङ्गनेट जुन चाहिँ के हुन्छ पिङ्क कलरको हुन्छ। यसलाई चाहिँ एसिडिफाइड कन्डिसनमा रिएक्सन्स गराइन्छ इन प्रेजेन्स अफ सल्फ्युरिक एसिड। H2S सँग रिएक्सन्स गराउँदा के बन्छ त भन्दा यो चाहिँ K2SO4 प्लस MnSO4 प्लस H2O प्लस सल्फर। रिएक्सन्सलाई ब्यालेन्स गरिदिउँ। यसमा 2 राख्नु पर्ला, यसमा 3,
यसमा 5, यसमा 2, यसमा 8, यसमा 5। हेर्नुहोस् त यसमा चाहिँ कति अक्सिडेसन स्टेटमा थियो, 4 दुना 8 मा 1 +7 अक्सिडेसन स्टेटमा थियो भने यसमा चाहिँ कति हुने भयो त Mn चाहिँ +2 अक्सिडेसन स्टेटमा हुने भयो। आफू त -2 बाट 0 मै गएको छ। यो पिङ्क कलर चाहिँ केमा कन्भर्ट हुन्छ त कलरलेसमा कन्भर्ट हुन्छ। त्यस्तै अर्को रियाक्सन्स पनि हेर्न सकिन्छ, इम्पोर्टेन्ट रियाक्सन्स मध्येमै हो। अब पोटासियम डाइक्रोमेटलाई लिगौँ। K2Cr2O7 एसिडिफाइड कन्डिसनमा H2SO4 इन प्रेजेन्स अफ H2S सँग रियाक्सन्स गराइयो भने के बन्छ? K2SO4 बन्छ, क्रोमिक सल्फेट बन्छ, वाटर बन्छ र सल्फर बन्छ। यो चाहिँ कस्तो कलरको हुन्छ? अरेन्ज कलरको हुन्छ भने यो चाहिँ ग्रीन कलरको हुन्छ। रियाक्सन्स ब्यालेन्स छैन भने गरौँ। यसमा 4 राखौँ, यसमा 3 राखौँ, यसमा 7 राखौँ, यसमा 3 राखौँ। हेर्नुहोस् त पोटासियम डाइक्रोमेट चाहिँ कतिमा कन्भर्ट भएको छ? 7 दुना 14, 14 मा 2 गट्यो 12 +6 अक्सिडेसन स्टेटबाट +3 अक्सिडेसन स्टेटमा कन्भर्ट भएको छ। अर्थात् रिडक्सन्स बनाएको छ। H2S को कारणले गर्दा पोटासियम डाइक्रोमेटलाई रिडक्सन्स गराएको छ, त्यही भएर यो रिड्युसिङ एजेन्ट हो। यी त भए यसका मेन रिड्युसिङ प्रपर्टिजहरू। अब हामी अझै हेर्छौँ यसको युजहरू, हाइड्रोजन सल्फाइड ग्यासको युज चाहिँ के छ भन्ने कुरा अब हामी हेर्न गइरहेका छौँ। Use of H2S gas in qualitative analysis। जानकारी रहोस्, हाइड्रोजन ग्यास चाहिँ क्वालिटेटिभ एनालाइसिसको लागि युज गर्ने बेलामा किप्स एपरेटसबाटै प्रिपेयर गरेको निकाल्नुपर्छ, किनकि किप्स एपरेटसमा H2S चाहिँ इन्टरमिटेन्टली निकाल्न सकिन्छ। यसको हेर्नुहोस् त, it has very important role in qualitative analysis of inorganic salts. The gas precipitates many metals as their sulfides under different conditions. The color of the precipitates give very useful information in qualitative analysis of बेसिक रेडिकल्स भन्नाले त्यस्ता रेडिकल्सहरू जुन चाहिँ पोजिटिभली चार्ज छन् तिनीहरूलाई चाहिँ डिफ्रेन्ट कन्डिसनमा सल्फाइड प्रिसिपिटेट्सको रूपमा निकाल्न सकिन्छ हाइड्रोजन सल्फाइड ग्यास पठाएर, र तिनीहरूको डिफ्रेन्ट कलरहरूबाट चाहिँ कुन बेसिक रेडिकल्सहरू प्रेजेन्ट छन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ। यसको एक्जाम्पलहरू हेरौँ है त, कुनै दुईटा। फर्स्टमा छ precipitation under acidic conditions।
कपर सल्फेटलाई H2S सँग रिएक्सन्स गरायो इन प्रेजेन्स अफ डाइल्युट HCl मा भने CuS क्युप्रस सल्फाइड फर्मेसन हुन्छ जुन चाहिँ ब्ल्याक PPT को रूपमा देखा पर्छ र H2SO4 पनि जेनेरेट हुन्छ। यसमा यो Cu++ चाहिँ कहाँबाट आएको त भन्दा ग्रुप बेसिक रेडिकलको ग्रुप राखिएको छ, ग्रुप छुट्याएको छ, ग्रुप सेकेन्डबाट आएको। अर्थात् ब्ल्याक PPT हाइड्रोजन सल्फाइड राख्दाखेरि आयो भने त्यहाँ पक्कै पनि CuS फर्मेसन भयो। त्यो भनेको के हो त भने डाइल्युट HCl कन्डिसनमा त्यो भनेको पक्कै पनि त्यसमा Cu++ आयोन छ भन्ने कुरा कन्फर्म गर्न सकियो। त्यस्तै अर्को हेरौँ, अल्कालाइन कन्डिसनमा पनि हेरौँ। नम्बर 2 मा precipitation in alkaline condition हेर्छ जिंक सल्फेट छ, यसलाई H2S सँग रिएक्सन्स गराइयो इन प्रेजेन्स अफ एमोनियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको प्रेजेन्समा अनि यसबाट आउँछ के जिंक सल्फाइड आउँछ जुन व्हाइट PPT को रूपमा देखा पर्छ र H2SO4 फर्मेसन हुन्छ। यो चाहिँ कस्तो आउँछ व्हाइट PPT को रूपमा देखा पर्छ। यो Zn++ चाहिँ बेसिक रेडिकलको क्याटेगोरीमा ग्रुप 3rd B मा राखिएको छ। यसरी कुन ग्रुपको कस्तो प्रेसिपिटेट आउँछ र कुन इलिमेन्ट प्रेजेन्ट छ भन्ने कुरा आइडेन्टिफाई गर्नको लागि यो H2S ग्यास चाहिँ क्वालिटेटिभ एनालाइसिसको लागि निकै महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीहरू, हामी कम्पाउन्ड्स अफ सल्फर पढ्दैछौँ। अब हामी सल्फर डाइअक्साइडको बारेमा पढ्छौँ। सल्फर डाइअक्साइड ग्यास, जसलाई SO2 भनिन्छ, यसको अब हामी ल्याबोरेटरी प्रिपरेसन र यसको मेन प्रपर्टिजहरू हेर्छौँ है त। ल्याब प्रिपरेसन in lab sulfur dioxide gas can be prepared by heating copper turnings with concentrated sulfuric acid। कपर टर्निङलाई सल्फ्युरिक एसिड, यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन्स गरायो भने हिट गर्नु पर्यो, सल्फर डाइअक्साइड ग्यास निस्किन्छ, कपर सल्फेट फर्मेसन हुन्छ र वाटर पनि जेनेरेट हुन्छ। रिएक्सन्सलाई ब्यालेन्स गरौँ। रिएक्सन्सलाई ब्यालेन्स गर्नलाई यहाँ 2 राख्नु पर्ला। यहाँ 2 राख्यो भने यसमा पनि 2 राख्नु पर्यो। हेर्नुहोस् त, सल्फर डाइअक्साइड बनाउनको लागि चाहिँ कपर टर्निङ लिने, यसलाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रिएक्सन्स गरायो भने सल्फर डाइअक्साइड ग्यास निस्किन्छ। यो त भयो प्रिन्सिपल। अब यसको प्रोसिडियर हेरौँ है त। त्यस्तै यसलाई कसरी कलेक्सन गरिन्छ भन्ने सम्बन्धमा पनि जानकारी लिगौँ। Thus formed sulfur dioxide gas is collected by upward displacement of air, because sulfur dioxide is heavier than air and is soluble in water। सल्फर डाइअक्साइड चाहिँ हेभियर भएको हुनाले तल जम्मा हुन खोज्यो, त्यही भएर यसलाई अपवार्ड डिस्प्लेसमेन्ट, आफू तल जम्मा हुन खोज्यो भने त हावालाई त माथि पठाउनु पर्यो, त्यही भएर अपवार्ड डिस्प्लेसमेन्ट अफ एयर भयो र वाटरमा सलुबल भएको हुनाले वाटरमा चाहिँ के गर्ने भयो त भन्दा वाटरमा यसलाई
वाटरमा कलेक्सन गर्न सकिने भएन। त्यसरी सल्फर डाइअक्साइड ग्यासलाई प्रिपेयर गर्न सकिन्छ ल्याबमा। अब यसको प्रोसिडियरहरू लेखौँ त। प्रोसिडियर copper turnings are taken in a round bottom flask after fitting the apparatus as shown below in the figure. Concentrated sulfuric acid is poured from the thistle funnel so as to cover the copper turnings. As the burner is on, the sulfur dioxide gas passes through the delivery tube and gets collected in the gas jar by upward displacement of air. भन्नाले के गर्ने भयो त भन्दा एउटा राउन्ड बटम फ्लास्क लिने, त्यो राउन्ड बटम फ्लास्कमा चाहिँ कपर टनिक्स राख्ने, माथिबाट थिस्टल फनेलको थ्रु कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड खन्याउने र त्यो दुईटा रियाक्सन्स गर्छ। रियाक्सन्स अझै बढाउनको लागि चाहिँ हिट गर्नु पर्यो। हिट गर्यो भने के हुने भयो, सल्फर डाइअक्साइड ग्यास चाहिँ निस्किने भयो। त्यो सल्फर डाइअक्साइड ग्यासलाई डेलिभरी ट्युबको थ्रु ग्यास जारमा कलेक्सन गर्न सकिन्छ। We know that sulfur dioxide is heavier than air, so it is collected in the bottom of the gas jar so that it displaces the air in upward direction. अब यसको फिगर बनाऊ है त। राउन्ड बटम फ्लास्क बनाऊ, यसमा चाहिँ थिस्टल फनेल बनाऊ, यहाँ कपर टर्निङ राखौँ, यहाँ एसिड लेयर हुने भयो। यसमा के राख्नु पर्यो त, कङ्क H2SO4 राख्नु पर्यो। यो यसको नाम भयो थिस्टल फनेल। यसको नाम भयो राउन्ड बटम फ्लास्क। यसमा कपर टर्निङ, कपरको टुक्राहरू राख्ने भयो।
यसलाई चाहिँ स्ट्यान्डमा राखौँ यसरी। यसलाई चाहिँ प्लेनमा राखौँ एउटै प्लेनमा र बर्नर फिट गरौँ। यो स्ट्यान्ड भयो, यो चाहिँ बर्नर भयो। अब यसबाट के निस्किन्छ त? सल्फर डाइअक्साइड ग्यास निस्किन्छ। सल्फर डाइअक्साइड ग्यासलाई चाहिँ कलेक्सन गर्न सकियो। यसको नाम के हो त? डेलिभरी ट्युब। एयरटाइट हुनु पर्यो। यसमा चाहिँ SO2 ग्यास कलेक्सन हुने भयो। यसको नाम के हो त? ग्यास जार। अब यसलाई यहाँ स्ट्यान्ड राख्न सकिन्छ एउटा, ताकि नदलोस् भनेर। यसरी स्ट्यान्ड राख्न सकिन्छ। फिगर भनेर लेखौँ। फिगर ल्याबोरेटरी प्रिपरेसन अफ सल्फर डाइअक्साइड ग्यास। हेर्नुहोस् त, यसमा एक्चुअली के गर्ने भयो त भन्दा राउन्ड बटम फ्ल्याक्स लिने, त्यसमा कपरको टुक्राहरू राख्ने, माथिबाट थिसल फनेलको थ्रु कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड खन्याउने र यसलाई बिस्तारै हिट गऱ्यो भने के हुने भयो त? यसबाट सल्फर डाइअक्साइड ग्यास जेनेरेट हुने भयो। त्यो सल्फर डाइअक्साइड ग्यासलाई ग्यास जारमा कलेक्सन गर्न सकियो। सल्फर डाइअक्साइड ग्यास चाहिँ वाटरमा सलुबल हुने भएको हुनाले वाटरमा कलेक्सन गर्न सकिएन र सल्फर डाइअक्साइड ग्यास चाहिँ हावाभन्दा गरुङ्गो भएको हुनाले, हेभियर भएको हुनाले यो तलतिर जम्मा हुने भयो भने हावालाई चाहिँ माथि डिस्प्लेस गर्ने भयो। बुझिन्छ है? अब यसको मेन केमिकल प्रपर्टिजहरू हेरौँ। त्यसमध्येमा छ रिड्युसिङ नेचर अफ सल्फर डाइअक्साइड। यसका इम्पोर्टेन्ट रिएक्सन्सहरू हेरौँ त। Cl2 प्लस SO2 प्लस H2O सँग रिएक्सन्स गरायो भने यसले के बनाउँछ? H2SO4 र HCl बनाउँछ। हेर्नुहोस् त, सल्फर डाइअक्साइडले चाहिँ के गर्ने भयो त भन्दा Cl2 लाई रिड्युस गर्ने भयो। हेर्नुहोस् त, 0 बाट -1 मा गएको छ। रिडक्सन्स गराएन र? रिडक्सन्स गराए है, रिड्युसिङ प्रपर्टिज भयो, वाटरको प्रेजेन्समा हुन्छ। यो रिएक्सन्सलाई ब्यालेन्स गरौँ। यसमा 2H2O राखौँ, यसमा 2HCl राखौँ। त्यस्तै हेर्नुहोस् त, फेरिक सल्फेटलाई Fe2SO4 जुन चाहिँ येल्लो कलरको हुन्छ, यसलाई SO2 एक्वस फर्ममा H2O को फर्ममा राख्यो भने यो केमा कन्भर्ट हुन्छ त? फेरस सल्फेट जुन चाहिँ के हुन्छ? लाइट ग्रीन कलरको हुन्छ, योमा कन्भर्ट हुन्छ र H2SO4 जेनेरेट हुन्छ। रिएक्सन्सलाई ब्यालेन्स गरौँ त। यसमा 2H2O राखौँ, यसमा 2 राखौँ। म्याच गर्छ? यसमा पनि 2 राख्नु पर्यो। हेर्नुहोस् त, फेरिक सल्फेट भनेपछि +3 अक्सिडेसन स्टेट हुने भयो, फेरस सल्फेट भनेपछि +2 अक्सिडेसन स्टेट हुने भयो। सल्फर डाइअक्साइड ग्यासको कारणले गर्दा फेरिक सल्फेट चाहिँ फेरस सल्फेटमा भयो, अर्थात् +3 अक्सिडेसन स्टेटबाट +2 अक्सिडेसन स्टेटमा चेन्ज भयो भने रिडक्सन्स भयो। रिडक्सन्स गरायो सल्फर डाइअक्साइडले, रिडक्सन्स गरायो, त्यही भएर सल्फर डाइअक्साइड के हो त? रिड्युसिङ एजेन्ट हो। त्यस्तै यसको अर्को प्रपर्टी पनि छ। यसले दुईटै ड्युल नेचर देखाउँछ, रिड्युसिङ नेचर एज वेल एज अक्सिडाइजिङ नेचर। अब हामी अक्सिडाइजिङ नेचर हेर्छौँ।
oxidizing nature of sulfur dioxide. रिएक्सन्सहरु हेरौँ है त। SO2 लाई जब H2S सँग रिएक्सन्स गराइन्छ तब सल्फर र H2O जेनेरेट हुन्छ। रिएक्सन्सलाई ब्यालेन्स गरौँ। 2 राखौँ यसमा, यसमा 3 राखौँ, यसमा 2 राखौँ। ब्यालेन्स भयो होला। हेर्नुस् त यसमा सल्फर डाइअक्साइडले के गरेको छ त अक्सिडाइजिङ नेचर देखाएको छ। हेर्नुस् त -2 बाट 0 मा चेन्ज भयो। -2 बाट 0 मा चेन्ज गरिदियो सल्फरलाई, अर्थात् इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त अक्सिडेसन्स भयो। अर्कालाई अक्सिडाइज गरायो भने के हुने भयो त आफू अक्सिडाइजिङ एजेन्ट हो। त्यही भएर यसमा के भयो त सल्फर डाइअक्साइडले चाहिँ H2S लाई के गरिदियो त अक्सिडाइज गराइदियो। अर्कै पनि सोच्न सकिन्छ यसमा भएको हाइड्रोजनलाई हटाइदियो। रिमुभल अफ हाइड्रोजन भनेको के हो त रिमुभल अफ हाइड्रोजन भनेको अक्सिडेसन नै हो। त्यस्तै अरू रिएक्सन्स पनि हेरौँ। सल्फर डाइअक्साइडले लाई यदि HI सँग रिएक्सन्स गराइन्छ भने H2O सल्फर र आयोडिन जेनेरेट हुन्छ। रिएक्सन्सलाई ब्यालेन्स गरौँ। यसमा कति राख्नु पर्ला, यसमा राख्नु परेन, यसमा 2H2O र यसमा 2I2 भनेपछि यसमा कति राख्नु पर्ला त 4 राख्नु पर्ला। हेर्नुस् त यसमा पनि सल्फर डाइअक्साइडले चाहिँ यो -1 बाट कतिमा पुर्याइदियो 0 मा पुर्याइदियो हैन र। -1 बाट 0 मा पुर्याइदिनु भनेको इन्क्रिज इन अक्सिडेसन नम्बर भयो। इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको अक्सिडेसन्स भयो। अर्को सब्स्टान्सलाई अक्सिडाइज गराइदियो भने आफू चाहिँ के हो त अक्सिडाइजिङ एजेन्ट हो। यसरी सल्फर डाइअक्साइडले अक्सिडाइजिङ एज वेल एज रिड्युसिङ नेचर देखाउन सक्छ। सल्फर डाइअक्साइडको ब्लिचिङ प्रपर्टी पनि महत्त्वपूर्ण मानिन्छ। अब हामी ब्लिचिङ प्रपर्टी अफ सल्फर डाइअक्साइड पढ्छौँ। ब्लिचिङ एक्सन अफ सल्फर डाइअक्साइड। यसमा हेरौँ है त। The bleaching action of sulfur dioxide is temporary and sulfur dioxide acts as a mild bleaching एजेन्ट। सल्फर डाइअक्साइड चाहिँ सल्फर डाइअक्साइडबाट बनेको ब्लिचिङ चाहिँ टेम्पोररी हुन्छ र यसले चाहिँ माइल्ड ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। It can be used to bleach delicate articles like silk, wool, hair, etc. जुन चाहिँ अरू ब्लिचिङ एजेन्टले ड्यामेज गर्न सक्छन् भने सल्फर डाइअक्साइड युज गर्न सकिन्छ ब्लिचिङ प्रपर्टीको लागि। which otherwise would damage by क्लोरिन। क्लोरिनले चाहिँ ड्यामेज गर्थ्यो भने सल्फर डाइअक्साइडले चाहिँ ड्यामेज गर्ने भएन। It bleaches the coloring matter to colorless products in 2 ways। यसले चाहिँ दुईवटा तरिकाबाट ब्लिचिङ प्रपर्टी सो गर्न सक्छ। हेरौँ है त के हुन् ती दुईवटा तरिका। फर्स्टमा छ बाई रिडक्सन। सल्फर डाइअक्साइड
जब वाटरसँग रियाक्सन्स गर्छ तब के बनाउँछ त H2SO4 र नेसेन्ट हाइड्रोजन जेनेरेट गर्छ। रियाक्सन्सलाई ब्यालेन्स गर्नलाई यहाँ 2 राखौँ, यहाँ पनि 2 राखौँ। अब निस्केको नेसेन्ट हाइड्रोजन चाहिँ के हुने भयो त? नेसेन्ट हाइड्रोजन चाहिँ फर इक्जाम्पल रेड फ्लावर छ भने नेसेन्ट हाइड्रोजन एड हुन्छ। नेसेन्ट हाइड्रोजन एड भएर रियाक्सन्स रिभर्सिबल हुन्छ किनकि टेम्पोररी हो। कलरलेस फ्लावरमा कन्भर्ट गरिदिन्छ। यसको टेम्पोररी ब्लिचिङ प्रपर्टी भनेको यही हो। हेर्नुहोस् त, रेड फ्लावरमा नेसेन्ट हाइड्रोजन, यसबाट निस्केको नेसेन्ट हाइड्रोजन सल्फर डाइअक्साइडबाट निस्केको, मोइस्ट सल्फर डाइअक्साइडबाट निस्केको नेसेन्ट हाइड्रोजन एड भएर कलरलेस फ्लावर बन्छ भने यसमा चाहिँ एरियल अक्सिडेसन्स हुन्छ। एरियल अक्सिडेसन्स भयो भने फर्दर के हुन्छ त भन्दा यो कलरलेस फ्लावर चाहिँ पुनः रेड फ्लावरमा कन्भर्ट हुन्छ किनकि एटमोस्फियरमा अक्सिजन त एभाइलेबल हुन्छ। त्यसरी अटोमेटिकल्ली रियाक्सन्स फरवर्ड र ब्याकवर्ड साइडतिर जान्छ। त्यही भएर यो टेम्पोररी ब्लिचिङ एक्सन हो। नम्बर 2 मा हेरौँ, बाई एडिसनबाट पनि यसले ब्लिचिङ प्रपर्टी सो गर्छ। जस्तो कि हेर्नुहोस्, सल्फर डाइअक्साइड प्लस कलरिङ म्याटर, कलरफुल म्याटर छ भने यसलाई चाहिँ के गर्छ त भन्दा कलरलेस एडिसन प्रोडक्टमा कन्भर्ट गरिदिन्छ। यदि फर्दर यसलाई चाहिँ डाइल्युट सल्फ्युरिक एसिड राख्यो भने पुनः फेरि कलरिङ म्याटरमा चेन्ज हुन्छ। यसरी सल्फर डाइअक्साइडले ब्लिचिङ प्रपर्टी भनेको टेम्पोररी हुन्छ, पर्मानेन्ट हुँदैन र डेलिकेट फाइबरहरूको लागि यो ब्लिचिङ एक्सन्स मोस्टली